पूर्व सभामुख कृष्णबहादुर महराले बलात्कार आरोपमा सफाई पाएसँगै उनको निलम्बित संसद पद फुकुवा भयो। तर निलम्बन फुकुवा भए पनि उनी संसद बैठकमा भने गएका छैनन्। महराले सफाई पाए यता संसदका करिब आधा दर्जन बैठक बसे, तर ती कुनै पनि बैठकमा महराको अनुहार देख्न पाइएको छैन। महरा यसअघि सभामुख नभएर सांसद मात्रै थिए भने उनीप्रति यति विघ्न चासो पक्कै रहने थिएन। तर उनी सभामुख मात्रै नभएर तात्कालीन माओवादी केन्द्रमा रहँदा प्रचण्डका विश्वास पात्र पनि हुन्। त्यसैले उनलाई संसदमा सबैले प्रतीक्षाका आँखाले हेर्नु स्वाभाविक हो। महरा संसदमा प्रवेश गरेपछि अब उनका अभिव्यक्ति र हाउभाउ कस्तो रहला? आफू विरुद्ध आफ्नैले षड्यन्त्र गरेको भन्दै आएका महराले संसदमा यसबारे के बोल्लान्? यी र यस्ता प्रश्न धेरैका मनमा उब्जिएको छ। तर संसद प्रवेश गरिहाल्लान् भन्ने अपेक्षा गरिएका महरा यति बेला संसदमा होइन, आफूलाई निर्वाचित गराउने मतदाताका घर दैलोमा पुगेका छन्। संसद महराका शुभेच्छुक र आलोचक सबै महराकै प्रतीक्षामा छन्। महरालाई संसदमा प्रतीक्षा गर्दा गर्दा सम्भवत धेरैका आँखा पनि टट्टाइसकेका छन्। तर महराको यति बेलाको प्राथमिकतामा संसद परेको छैन। क्यारेक्टरमाथि पर्ने आरोप भएकोले सम्भवतया प्रथम प्राथमिकतामा आफ्नो जनतामा स्पष्टीकरण दिन खोज्नुभयो होला। त्यही कारणले सम्भवतया उहाँ पहिले आफ्नै जनतामा गएर आफ्नो कुरा राख्ने त्यहाँ स्पष्ट गरिसकेपछि उहाँले सशर्त राजीनामा गर्नुभएको थियो। हालाकि राजीनामामा सशर्त हुँदैन, त्यो पूर्ण रूपेण राजीनामा नै हो र अग्निसापकोटा भइसक्नु भएछ। तथापि उहाँको इच्छा अथवा उहाँको मनसाय यो मुद्दाको किनारा भएपछि उहाँ पुनर्स्थापित हुनुपर्ने हो। अब कता कता त्यो सब कुराको केही भित्र व्यवस्थापन गर्नको लागि पनि उहाँ कुनै अर्को बाटो गइरहनु भएछ कि? सभामुखको कुर्सीमा बसिरहेकै बखत प्रहरीको हिरासतमा बस्न पुगेका महराको राजनीतिक भविष्य सकियो भनेर आकलन गर्नेहरूका लागि महराको सफाईले झापड हानेकै हो। अझ त्योभन्दा पनि ठुलो झापड त महराका आलोचकहरूलाई त्यति बेला लाग्यो जब निलम्बनको दाम्लोबाट फुत्किएपछि महरा संसद नगएर आफ्ना मतदाताहरूकोमा गए। यो महराको सामान्य बुद्धिमत्ता मात्रै होइन, भोलिका दिनमा उनको उज्जवल राजनैतिक भविष्यको एउटा आधारशिला पनि हो। यो हो टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।